So actually, I'm a Pulchowk alumni, Biplab Karki. So I have been into a lot of business and startup things since my college life. So currently I'm into leading three companies. One is Hypers, that's a multinational company at this moment, and I am the founder. Another is Clambook, which is a tech company, engineering industry. And recently I have joined a company based on US called Kingslayer USA, which is air purifier technology. So actually, हामीले चाहिँ क्लाम्बुकबाट पनि हामीले धेरै नै कुरा गर्छ क्या, ब्रेन ड्रेन भइराखेको छ, इट्स आर नट गोइङ अहेड. सो मैले चाहिँ एभ्री टाइम मैले भन्ने कुरा के भन्दा युथहरूको चाहिँ यो ब्रेन वास चाहिँ भयो कि नट जस्ट ब्रेन ड्रेन कि दे आर गेटिङ वास्ट कि नेपालमा हुँदैन लाइक बिफोर ट्राई नै नगरिकन चाहिँ हुँदैन भन्ने खालको जुन पर्सना आइरहेको छ नि, त्यो पर्सना नै चाहिँ चाहिँ बिगारेको हो. आई थिङ्क हामीले चाहिँ एटलिस्ट एकचोटि ट्राई गर्नु भन्यो भने चाहिँ ट्राई मात्र गऱ्यो भने अहिलेको ब्रेन ड्रेनको 50% 60% कम हुन्छ. बिफोर ट्राइङै 10 पछि 12 पछि नै दे आर थिङ्किङ लाइक वी निड टु गो. सो एटलिस्ट कलेज सकेको 3 महिना 4 महिना 2 वर्ष 3 वर्ष एटलिस्ट 3-4 महिना त होइन, केही वर्ष चाहिँ ट्राई गर्नुभयो भने चाहिँ आई थिङ्क दे क्यान गेट सम लेभल अफ एक्सपिरियन्स कि 50% 60% यहाँ बस्नु. आई थिङ्क इजिएस्ट सोल्युसन त्यही हो. अरू पनि छन्. आई थिङ्क इजिएस्ट सोल्युसन चाहिँ उनीहरूलाई यहाँ ट्राई गर्नु एकचोटि भनेर चाहिँ हामीले कन्भिन्स गर्न सक्नु पऱ्यो. म पनि अब आइएम जस्ट 26 इयर्स ओल्ड होइन, कलेज सकेको नि भर्खर 2 वर्ष आसपास मात्र भयो. मैले पनि पहिला चाहिँ हाम्रो क्लासमेट साथीहरू चाहिँ धेरैजनाको माइन्डसेट त्यही थियो कि बाहिर जानुपर्छ. अनि मैले चाहिँ अलिकति मेरो माइन्डसेट त्यो थिएन. अनि मैले चाहिँ के भन्छ भन्दा एभ्री मान्छेलाई चाहिँ बिगेस्ट वे चाहिँ कलेज पढ्नु हुन्छ नि, ब्याचलर त हेर्नु पढ्नुपर्छ मेरो भ्यू होइन. पहिलो कुरा चाहिँ 12 पछि जानु चाहिँ सबभन्दा ठुलो प्रब्लम हो. त्यो चाहिँ हामीले अरू तरिकाले सल्भ गर्नुपर्छ भने एटलिस्ट ब्याचलर पछि जानेको बचाउनको लागि चाहिँ ब्याचलर हुँदाखेरि नै पिपुलले चाहिँ कोर्स बाहेक अरू कुरा ट्राई गर्नु पऱ्यो क्या. ट्राई डु प्रोजेक्ट्स, स्किल्स, लर्निङ, जोइन मेनी काइन्ड अफ अर्गनाइजेसन एज इन्टर्न, एज मेम्बर, भलिन्टियर, ट्राई यर अन स्टार्टअप गरेर चाहनुहुन्छ भने ट्राई यर अन प्रोजेक्ट्स. त्यसले चाहिँ हजुरको 4 वर्षमा यति धेरै स्किल र नलेज पुऱ्याउँछ नि. धेरै मान्छेले चाहिँ त्यो हजुर त्यसपछि विदेश जाने सोच्दै पर्दैन कि. आई अल्सो डिड सेम थिङ कलेज हुँदाखेरि नि. एन्ड कलेज सकेको पहिलो 2 देखि 3 महिनाभित्र आई ह्याड अ बिजनेस द्याट वाज डुइङ गुड कि. क्ल्याम्बुक चाहिँ कलेज सकेको 2-3 महिनामा आएर फुल्ली वर्किङ एन्ड रनिङ बिजनेस कि नेपालमा. सो त्यो खालको माइन्डसेट पाएपछि त कसैले हजुरलाई विदेश जा पनि भन्दैन, जान पनि बाध्य हुँदैन. त्यसले त्यो गर्दा गर्दै एउटा पछि अर्को खालको माइन्डसेटहरू आउँछ. सो मैले त्यो भनेको कि पढ्दै ट्राई गर्नु पऱ्यो. बिगेस्ट मेरो सजेसन चाहिँ सुरुमा चाहिँ डोन्ट बी रेजिलियन्ट हुन्छ कि. लाइक मान्छेहरू चाहिँ सोसाइटीले यो भन्यो अहिले भन्यो नि ब्रेन वास हो नि. रेजिलियन्ट हुनु पऱ्यो कि म गर्छु भनेपछि गर्छु खालको माइन्डसेटमा अगाडि बढ्नु पऱ्यो स्टुडेन्टहरू. त्यो चाहिँ अर्को ट्राई गर्नै पऱ्यो. ट्राई नै नभएर आइडिया चाहिँ माइन्डमै हराएर जान्छ कि. त्यो सक्सेस होला नहोला, कसै सक्सेस गर्ने त्यसपछि आउँछ. एन्ड वान आइडियाले भने जस्तै वान आइडिया क्यान चेन्ज यर लाइफ भने जस्तै बाई वान भेन्चर चेन्ज माई लाइफ. त्यसले गर्दा चाहिँ आई वान्ट टु डु मोर भेन्चर्स कि. म चाहिँ एन्टरप्रेनरसिप भन्दै सिधा एन्टरप्रेनरसिप हुनुको कारण चाहिँ कलेजमा हुँदाखेरि जुन आइडियाजहरू मैले सोचेको थिएँ त्यो आइडियालाई एक्जिक्युट गरेर बिजनेस बोल्न लगेपछि चाहिँ अगाडि बढेको भएको कारणले आई रियली वान्ट आइडियाज डोन्ट डाई एन्ड दे ट्राई इट. एक्चुअली यो इभेन्ट्ससँग नि मेरो एकदम लङ हिस्ट्री छ. म कलेज हुँदा पनि म धेरै इभेन्ट्सहरूमा आई ऱ्यान क्लब अर कम्युनिटी कल नेक्स्ट इयर के कलेज हुँदा हामीले पनि यस्तै डिजिटल रियल इभेन्ट्सहरू गर्थ्यो क्या, एन्टरप्रेनरसिप, लिडरसिप, स्टार्टअप, ह्याकाथनहरूमा. सो त्यसले नै मलाई मोटिभेट गरेको लाइक मेरो पिआर स्किल इम्प्रुभ गर्ने, खतरा गर्न सकिन्छ भन्ने खालको बोल्न सक्ने. पहिला हामी साइन्स ब्याकग्राउन्ड कतिलाई बोल्न पनि राम्रो आउँदैन. त्यो कुराहरू इङ्ग्लिस स्पिकिङ स्किलहरू, टिच आउट पिपुल, नेगोसिएसन स्किल्सहरू, त्यो स्किल्सहरू कलेजबाट सिकाउँछ क्या. सो मैले अघि भनेको जस्तै 4 वर्षभित्र कलेजमै हुँदाखेरि ट्राई गर्नु भन्ने कुरामा चाहिँ यस्तो इभेन्ट्सहरूमा ट्राई गर्ने, अर्गनाइज गर्ने, पार्टिसिपेट गऱ्यो भने चाहिँ तपाईँलाई लङ टर्म एकदम राम्रो हुन्छ. प्लस यही इभेन्टलाई नै एज अ यु क्यान मेगा लेगेसीहरूमा नि लङ टर्मसम्म आफ्नो बिजनेसै बनाउन सक्नुहुन्छ, आफ्नो एउटा साइड हसल बनाउन सक्नुहुन्छ है. सो दिस काइन्ड अफ इभेन्ट्सले चाहिँ एकदमै बुस्ट गर्छ. एन्ड आई थिङ्क अझै धेरै हुनुपर्छ.